नमस्कार। सरकार निर्माण भएको 100 दिन, त्यसपछि नीति तथा कार्यक्रम, त्यसपछि सरकारको बजेट आउन्जेलसम्म सरकारले गरेका कामहरूको बारेमा त्यति धेरै नकारात्मक चर्चा परिचर्चाहरू भइरहेका थिएनन्। त्यसपछि केही विषयहरू र सरकारले आफैले इनिसिएसन लिएका विषयहरू जब सुस्त हुन थाले, त्यसपछि त्यसमा टीका टिप्पणी सुरु भयो। टीका टिप्पणी सुरु हुँदै गर्दाखेरि सडकमा केही आन्दोलन, केही आक्रोश पनि देखियो। त्यसपछि आइपुग्दाखेरि चाहिँ सरकारका प्रधानमन्त्रीले नै डिफेन्स गर्ने स्थिति पनि आइलाग्यो। हामीले राम्रा कामहरू गरेका छौँ, पार्टी पङ्क्ति किन बोल्दैन, खोइ तपाईँहरूले त्यसमा लेखेको बोलेको भन्ने सम्मका कुराहरू आइसकेपछि कहीँ न कहीँ केही न केही तालमेल नमिलेको भन्ने सङ्केत राम्रैसँग मिलेको छ। सरकार 2 महिनाको 3 महिनाको होइन, 5 वर्षको हो। 5 वर्षको सरकारले 1 वर्ष पुरा काम गरिसकेपछि मात्रै उसलाई मूल्याङ्कन गर्नुपर्छ। 5 वर्षको सरकारलाई 5 महिनामा मूल्याङ्कन गर्नु हुँदैन भन्ने जबरदस्त तर्क पनि छ। र यो तर्कसँगै अहिले गरिरहेको काम के गरिरहेको छ त्यसलाई पनि हेर्नुपर्छ भन्ने छ। प्रमुख प्रतिपक्षी दलले त संविधानमाथि नै सरकारले धावा बोलिसक्यो र अधिनायकवाद यसैको सुरुवात हो भन्ने खालको आरोपसम्म लगाइसकेको छ। संसद समेत अवरुद्ध गरिरहेको छ। यसबीच सरकारमा केही यस्ता मन्त्रीहरू हुनुहुन्छ जसबाट हामी आशा गर्न सक्छौँ र जनजनले आशा गर्न सक्छ। उहाँहरूले सम्हाल्नुभएका मन्त्रालय र सिङ्गो सरकारका बारेमा उहाँहरूको धारणा के हो? प्रधानमन्त्रीले भने जस्तै केही अप्ठ्यारो स्थिति हो, त्यसको लागि कताको सपोर्ट आवश्यक पर्छ? पार्टी पङ्क्तिभन्दा बाहिरको मिडियाको कसको आवश्यक पर्छ? अथवा होइन, म त्यहाँ नै गल्ती भइरहेछ, त्यसलाई नै सुधारको आवश्यकता छ। आजको संवादमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। संवादमा छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका संस्कृति पर्यटन मन्त्री रविन्द्र अधिकारी। रविन्द्रजी, स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सरकार 5 महिना भयो। 5 महिनाको धेरै मूल्याङ्कन गर्नु हुँदैन भन्ने तर्कसँग म पनि सहमत छु। तर अहिले प्रधानमन्त्रीले 2-3टा सम्बोधनहरूमा, सार्वजनिक सम्बोधनहरूमा चाहिँ अलिकति सरकारको राम्रा कामको डिफेन्स नभएको भन्ने खालका गुनासाहरू सार्वजनिक रूपमै राखिराख्नु भएको छ। भित्र क्याबिनेटमा तपाईँहरूसँगको गोप्य मिटिङमा के भन्नुहुन्छ त्यो तपाईँहरूलाई थाहा हुने। तर उहाँले सार्वजनिक रूपमै राखिसकेपछि कहीँ न कहीँ केही न केही अप्ठ्यारो छ है भन्ने सङ्केत बाहिर मिलिरहेको छ। यो 5-6 महिनाको सरकार सञ्चालनमा हामी ठिकै बाटोमा छौँ। मैले तपाईँसँग किन यो प्रश्न गरेँ, तपाईँ त्यही भित्रको क्याबिनेटको मिनिस्टर, तपाईँले पोजिटिभ बोल्नुहुन्छ भन्ने पनि मेरो के भने तपाईँको एप्रोच चाहिँ क्रिटिकल हुन्छ भनेर यो प्रश्न। सबैभन्दा पहिला त सरकारको 5 महिना बितेको छ। 5 महिनामा सरकारले जुन बाटो, जुन दिशा लिएको छ त्यो मूलतः सही र ठिक दिशामा गएको छ। म सरकारमा भएको, मन्त्री भएको कारणले मात्रै भनिरहेको छैन कि म सरकार आजका हाम्रा लिमिटेसनहरू के छन्, हामीले कतिसम्म जान सक्छौँ, कतिसम्म गर्न सक्छौँ, त्यहाँबाट हेर्नु पऱ्यो नि। 5 महिनामा सबै कुरा चाहिँ 30 वर्षसम्म भत्किएको कुरा चाहिँ अथवा बिग्रेका कुरा चाहिँ 5 महिनामा बनिहाल्छ भन्ने कुरा चाहिँ गलत हो। तर 5 महिनामा हामी जुन बाटो लिएका छौँ, जसरी हिँडेका छौँ, मलाई लाग्छ सरकार जसरी अगाडि बढेको छ त्यो मूलतः सही दिशामा हिँडेको छ भन्ने लाग्छ। दोस्रो, प्रधानमन्त्रीले चाहिँ भन्नुभयो भन्ने सन्दर्भ अरू केही पनि होइन। मुख्य कुरा के छ भने जब सरकारको प्रभावकारिता राम्रो देखियो, 100 दिनको अवधिमा सरकारका चाहिँ ले काम गरेका उपलब्धिहरू चाहिँ बाहिर आए, राम्रो भयो। त्यसपछि के भयो भने यहाँ त राम्रो हुनु पनि हुँदैन नि त फेरि, होइन? नराम्रो भन्ने कुरामा चाहिँ फेरि अथवा चाहिँ त्यसमा विरोधमा बढी, नकारात्मकतामा चाहिँ बढी सोसाइटीमा खास गरिकन प्रतिपक्ष र अरूले ल्याउन खोज्यो। त्यस्तो बेलामा सत्तारूढ दल अथवा जो यसलाई राम्रो भएको छ भनिरहेको देखिरहँदा पनि नबोल्नु हुँदैन, नबोली बस्नु हुँदैन, बोल्नुपर्छ। राम्रो नराम्रो के भएको छ त, कति भएको छ त, कति हो गर्न सक्ने, त्यही ठाउँमा अर्को भएको कति गर्न सक्थ्यो। आज हामी कहाँ त के छ भने एउटाले यसले पनि गर्न सक्दैन भन्ने, अनि अर्कोले पनि गर्न सक्दैन। हामी चाहिँ जुन खालको वातावरण बन्न खोजिरहेको छ त्यो राम्रो होइन। त्यसले गर्दाखेरि अहिले त सरकारलाई चाहिँ सकारात्मक बाटो दिने, होइन, यसलाई चाहिँ राम्रा कुराहरूलाई समर्थन गर्ने, अगाडि हौसला प्रदान गर्ने, नराम्रा कुराहरूको टिप्पणी गर्ने, ठिक छ।
यो तरिकाबाट जानु पर्यो। त्यसले गर्दा पार्टी पङ्क्ति भर्खरै पार्टी एकता भएको त्यो सिस्टमेटिक पनि नभइरहेको, व्यवस्थित नभइरहेको अवस्थाले पनि अलिकति हुनसक्छ, अलिकति कन्फ्युजनले हुनसक्छ। अर्को नेपाली समाजमा समर्थन गर्न धेरै कठिन हुन्छ। नेगेटिभमा समर्थन गर्ने कुरामा एकदमै छिटो समर्थन हुन्छ, तर पोजिटिभ कुराको समर्थन पोजिटिभ भइरहेकै छ नि त। किन नेगेटिभ अथवा अर्को विरोध सुरु भइरहेछ एकातिर भने सही कुरा त सही हो भनेर चाहिँ आउनु पर्यो नि त। ओके, अब यसमा चाहिँ दुईटा एङ्गलबाट कुरा उठाउँछु। एउटा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्न खोजेका अथवा भनिरहेका कुराहरूबाट एउटा कुरा उठाउँछु। अघि यहाँले भन्नुभयो नि क्रिटिकल हुन्छन् भने सुन्नुपर्छ भन्नुभयो नि। अब सरकारको टेन्डेन्सी, अझ विशेष गरेर प्रधानमन्त्रीको टेन्डेन्सी सुन्न नखोजेको हो कि जस्तो देखिन्छ। जस्तै पार्लिमेन्टेरियन सभासद रामकुमार शाहले उठाउनुभयो संसदमा कि महँगी बढ्यो भनेर। प्रधानमन्त्रीले के जवाब दिनु हामी सबैलाई थाहा छ होइन, मेरो हजुरआमाको पालामा सुन यति रुपियाँ भन्ने खालको। अनि अर्को कुरा अलिकति प्रधानमन्त्रीमा के हो कारण थाहा छैन, अलिकति प्रधानमन्त्रीमा आलोचना चाहिँ अलिक सुन्न गाह्रो हुने हो कि। अनि अघि यहाँले भन्नुभयो जस्तै उहिले भएका भत्केका कुराहरूलाई लिएर अहिले यो सरकारलाई दोष लाउने भन्नु पनि हुन्छ प्रधानमन्त्री। अब यो सरकार यही बन्यो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, भत्केको देखेपछि सरकारले भन्ने त हाम्रो चलन छ नि त। त्यो भए चाहिँ यही सरकारपट्टि जान्छ भनेपछि अहिले एउटा उखान जस्तो बनिरहेछ, 2/3 शक्ति पाएपछि 2/3 नै विवेकशील हुनुपर्छ भनेको विवेक पनि त्यति नै प्रयोग गर्नुपर्छ सरकारले, दम्भ होइन भन्ने जुन कुरा छ त्यो मार्गमा चाहिँ कहाँनिर अब्स्ट्याकल छ? खास गरिकन सामान्य प्रधानमन्त्री ज्यूको क्याबिनेटमा छलफल हुँदाखेरि पनि बाहिर पनि छलफल हुँदाखेरि जनस्तरबाट उठेका कुराहरूप्रति भयङ्कर धेरै संवेदनशील हुनुहुन्छ। ओके, कतिपय बेलामा आज बेसिकली के उठे यसमा सबैलाई बताउनुहुन्छ, यी विषयहरू आएका छन्। यसको बारेमा हामीले जनस्तरबाट उठेका कुराहरूलाई व्यवस्था गरेर हिँड्नु हुँदैन, त्यसप्रति संवेदनशील हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँको निरन्तर नै छ। अर्को कुरा चाहिँ कहिले के हुन्छ, असाध्यै ननिस्युलाई असान्दर्भिक कुरालाई विषय बनाएर केवल विरोधका लागि विरोध गर्ने जुन कुराहरू आउँछ त्यसपछि त्यो स्वतः थाहा हुन्छ हो त्यो विरोध गर्ने अधिकार त छ आम नागरिकलाई। अब त्यसै असान्दर्भिक भए पनि विरोध गर्ने अधिकार छ। त्यसले के गर्छ भने कहिले पिरोल्छ, किन यसरी चाहिँ नकारात्मक मात्रै आइरहन्छ, किन सकारात्मक देख्ने सोच हाम्रो भएन, कि हाम्रो समाज सधैँ नकारात्मकतामा नै अल्झिरहने हो त, कि हाम्रो समाजमा सकारात्मक सोच राख्नेहरू छन् नि, किन हामी सकारात्मक तरिकाले अगाडि जान नसकेको? त्यस हिसाबमा किन यति धेरै नेगेटिभ पनि असान्दर्भिक, नमिल्दो, नसुहाउँदो, नभएको चिजहरू किन प्रभोग हुन्छ र त्यसमा कहिले जाने मानेको मान्छेहरू पनि किन संलग्न भइरहन्छन्? त्यसले गर्दाखेरि त्यस्तो बेलामा भएका टिप्पणीहरूमा चाहिँ कहिले यदाकदा आएको हुनसक्छ। तर म के ठान्दछु भने सरकार सबैभन्दा बढी आलोचनालाई सुन्नुपर्दछ भन्ने ठान्छ। स्वयं प्रधानमन्त्रीज्यू आलोचनालाई सुन्ने र त्यस अनुसार आफूलाई करेक्सन गर्ने भन्नेमा हामी सबैलाई भनिरहनुहुन्छ र म आफै पनि अत्यधिक मात्राको चाहिँ आलोचना सुन्नुपर्छ होइन, आलोचना आउने बाटाहरू चाहिँ कहीँ पनि रोक्नु हुँदैन भन्ने ठान्ने मान्छे हो र म त्यही गर्ने हो। तर यहाँ के छ भने कहिले त राम्रो भयो भने त्यसलाई कसरी नराम्रो बनाउने भन्ने कुरामा धेरैको समय खर्च भएको देख्छु। होइन, त्यसको लागि त तपाईँहरूले जतिसुकै राम्रो काम गरे पनि हुन त हामी कहाँ रचनात्मक प्रतिपक्षको भूमिका खेल्नुपर्छ भनिन्छ, तर रचनात्मक होइन जसरी पनि नेगेटिभ भूमिका खेल्नुपर्छ भन्ने चाहिँ छ। त्यो हाम्रो लोकतान्त्रिक आचरणको सवाल हो। त्यसमा अहिले म तपाईँसँग यो प्रश्न त गर्नै पर्ने हुन्छ किनकि यो प्रश्नमा हामीले धेरैचोटि धेरै बहसमा घोत्लिसकेका छौँ। अब यहीसँग जोडिएको अर्को प्रश्न सँगसँगै जोडिएर आउँछ, सरकारका केही राम्रा कामहरू जसले 100 दिनभित्रै वाह पाएका थिए होइन, त्यो कामहरू चाहिँ बिस्तारै सेलायो। जस्तै उदाहरणको रूपमा लिउँ, गृहमन्त्री त्यतिखेर एकदमै धेरै एग्रेसिभ हुनुहुन्थ्यो, उहाँको मन्त्रालय अन्तर्गत पर्ने हो कि होइन भनेर नि बहस भएको थियो। सुनको कुरा, सिन्डिकेटको कुरा, अनि यो ठेकेदारको कुरा, एनजिओ नियमनका कुरा लगायतका कुराहरू भने, अनि त्यस पछाडि अब महँगीको कुरा, धेरै कुरामा आएको थियो। तर त्यो बिस्तारै अलिकति डिफोकस्ड भएको हो कि हराउँदै गएको हो कि भन् जस्तो एउटा देखिएको छ। अर्को यो सँगसँगै जोडिएको के छ भन्दाखेरि चाहिँ
सरकारले गरेका कामहरू किन यो डिफोकस भयो भन्नेमा चाहिँ प्रधानमन्त्रीमा तपाईँहरूमा मन्त्रीहरूमा त महसुस पनि देखिन्छ कताकति होइन। प्रधानमन्त्रीले पनि भन्नुभएको छ। त्यसकारण यो समस्या के हो, हाम्रो आन्तरिक मेकानिजममा समस्या छ कि होइन, हाम्रो अथवा हामीले काम गर्दा कतै सिलसिला नमिलेको पो हो कि भनेर एउटा आन्तरिक मन्थन तपाईँहरूभित्र क्याबिनेटमा। अर्को बाहिर चाहिँ अब योसँगै जोडिएको पब्लिक एकदमै धेरै आक्रोशित भएर ठोकिएको कुन पार्टीको समर्थन थियो, कसले पछाडि झन्डा भयो थियो त्यसलाई अहिले एकैछिनलाई बिर्सिनु, निषेधाज्ञाको कुरा होइन, अथवा डाक्टर केसीका कुराहरू जुन अहिले समाधान भयो, अब एक खालको सोलुसनमा सरकारले पुर्याएको छ, अब त्यो नियमन हुन्छ भन्ने यो खालका कुराहरू आइरहँदाखेरि चाहिँ आफैभित्र पो एकचोटि इन्टरनलाइज गरेर सरकारले हेर्नुपर्ने हो कि भन्ने देखिन्छ पहिला बाहिर भन्नुभन्दा अगाडि। त्यो कुरामा हामीले सुरु गरेका राम्रा एप्रोच जसलाई जनताले धन्यवाद भनेका थिए किन रोक्यो भन्नेमा क्याबिनेटमा छलफल हुन्छ हुन? क्याबिनेटमा यी विषयहरू र अरू सन्दर्भमा पनि छलफल भइरहन्छ। मुख्य कुरा के छ भने नि, हामीले कुनै इस्युज अगाडि उठायौँ र त्यसलाई चाहिँ पुरा त्यसको कोर्स पुरा गर्नुपर्छ। ओके, जस्तो सिन्डिकेट हटाउने लगायतका जति पनि तपाईँले विषय उठाउनुभयो, ती विषयहरू उठ्दाखेरि त बढी राइज हुने स्वाभाविक भयो। अनि त्यस्तो अगाडि बढिरहँदा के आज सिन्डिकेट हटाउने रोकिया हो र होइन नि, त्यो कार्यान्वयनमा गइरहेछ। कार्यान्वयनमा जाँदाखेरिका बेलामा सुरुवातका बेला जस्तो एग्रेसिभ नदेखिएको हुनसक्छ। जब त्यसले चाहिँ एउटा कोर्स पुरा गर्छ, कोर्स पुरा गरिसक्दाखेरि पनि त्यो ठुलो विषय नलागेको हुनसक्छ। ओके, जति बेला स्टार्टिङ गर्दा ठुलो विषय लाग्छ, त्यो चाहिँ सकिसक्दाखेरि पनि ठुलो विषय नलागेको हुनसक्छ। हाम्रो चाहिँ समाजमा त्यो हो अवस्था। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने उठाइएका विषयहरू कार्यान्वयनमा गएका छन्। हो, कतिपय अब तपाईँले भन्नुभयो कार्यान्वयनमा जाने सिलसिलामा पनि तपाईँले एक तरिकाले सोच्नु भएको थियो, अर्थात् एउटा प्रब्लम त्यहाँ देख्नु भएको थियो, जाँदै गर्दा अरू धेरै प्रब्लम रहेछन्, कतिपय गलत कतिपय ठिक, अथवा यस प्रकारको चाहिँ फेरि पनि त्यहाँ बसेर फेरि समीक्षा गर्नुपर्ने। हामीले हिँडिसकेको यात्रा यहाँ आइपुग्दाखेरि फेरि अब कसरी इफेक्टिभ लैजानु त भनेर छलफल गर्नुपर्ने। पहिला एउटा सर र बाहिर आएका विषयका आधारमा जेनरल अगाडि बढ्छ, त्यसपछि समीक्षा गरेर फेरि प्रभावकारी बनाउने गरी अगाडि बढिन्छ। त्यही कोर्समा आज हामी छौँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जति पनि सरकारले अगाडि सारेका विषयहरू हुन्, ती विषयहरू अगाडि बढेका छन्। कतिपय अलिकति असान्दर्भिक जस्तो लागेका अथवा अलिकति ऊ भएनन् भने कतिपय छोड्न पनि सकिन्छ, किनभने उपयुक्त छैन भने। तर कसैसँग डराएर कुनै मलाइजा गरेर होइन। त्यसले गर्दाखेरि डराउने र नडराउने कुरो त अब मेसिनरी जान्ने कुरा अब मैले अलिकति उठाइरहेको छु, तपाईँ ठ्याक्क त्यही ठाउँमा पुग्दै हुनुहुन्थ्यो। एनजिओ नियमनको कुरा अथवा सिन्डिकेटकै कुरा अथवा के भन्छ यो ठेकेदारकै कुराहरू चाहिँ तत्त मन्त्रालयबाट आफ्नो आन्तरिक मेसिनरीलाई एक्टिभ गरेर त्यो मार्फत काम गरेको भएदेखि यति धेरै हल्ला पनि हुँदैन थियो, यति धेरै आलोचना पनि हुँदैन थियो। तर गृह मन्त्रालयमा एकैचोटि गृहमन्त्री बोलेर सबलाई पाता कस्तो थुन्छु भन्ने खालको कुरा आइसकेपछि त्यो बढी आलोचित भयो। आलोचित हुँदै पनि के भयो भन्दा गऱ्यो भने त ल नि त भन्ने थियो, त्यो पनि भइदिएन भनेपछि चाहिँ अहिले डिफेन्सिभ हुन पुग्दाखेरि चाहिँ के हो भनेर यो क्वेसन आएको हो। यसमा डिफेन्सिभ बाहिर देखिँदाखेरि त्यस्तो देखिए पनि डिफेन्सिभ भएको होइन। त्यो कुरालाई सम्बन्धित मन्त्रालय जो सरोकारवाला हो अथवा जो त्यसलाई हेर्ने हो, त्यही मन्त्रालयले त्यो विभागले त्यसलाई अगाडि बढाउने, त्योसँग जोडिएर अगाडि बढाउने गरी नै काम अगाडि बढेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ म फेरि के विश्वास दिलाउन चाहन्छु भने यो पछाडि फर्केको होइन, झन् प्रभावकारी तरिकाले अगाडि बढेको छ। सुरुवातमा देखिएका आधारमा अलिकति आक्रामक जस्तो देखियो, तर यो प्रभावकारी ढङ्गले अगाडि बढेको छ। जहाँसम्म निषेधाज्ञाको कुराको सन्दर्भमा चाहिँ अब निषेधाज्ञा खास गरिकन हाम्रो कुरा के हो भने सरकारको कुरा अब सधैँ हडताल र विरोध र यस्तो पनि रेगुलर गर्ने कुरा ठिक छैन। संसारभरि चलन छ र खास ठाउँहरू तोक्ने ताकि अरू ठाउँहरूमा चाहिँ गतिविधि यातायात निर्बाध रूपमा चलोस्, केही पनि अरू अवस्था नआओस् भन्ने कुरा नै सरकारले ध्यान दिएको हो। अब भयो के भने त्यो निषेधाज्ञा लगाउने टाइम र फेरि अर्को मुभमेन्ट एउटा चाहिँ समय एउटा परेर त्यसलाई प्रतिष्ठाको विषय बनाएको। मलाई लाग्छ हिजो नै जो आज चाहिँ निषेधाज्ञा तोड्नुभयो उहाँहरूले के भन्नुहुन्थ्यो, जस्तो रविन्द्र मिश्रले के भन्नुहुन्थ्यो अथवा गोविन्द केसीले
हामीले हाम्रा कुरा के छ भने नि अब आफ्नामा आइपुग्दाखेरि अर्कै तरिकाले सोच्ने, अर्कोकोसँग हुँदा अर्कै तरिकाले सोच्ने हो, अर्कोकोमा हुँदा पनि अथवा आफ्नोमा हुँदाखेरि पनि एउटै तरिकाले सोच्ने अहिलेसम्म हाम्रो बनिसकेका छैन। त्यसले गर्दाखेरि यो सबै सहमत हो, यो देशका जो अब चाहिँ आर्थिक विकास र समृद्धिको बाटोमा जानुपर्छ, गभर्नेन्स गुड गभर्नेन्स हुनुपर्छ, अस्तव्यस्तता हुनु हुँदैन, आन्दोलनको नाममा अराजकता हुनु हुँदैन, विरोधका सिस्टमेटिक विरोध हुनुपर्दछ, विरोधले काम रोक्ने, काम गर्न नपाउने अवस्था हुनु हुँदैन, काम पनि अगाडि जान्छ, विरोध पनि अगाडि जान्छ। यस्तो तरिकाबाट एउटा सुसंस्कृत हैन सरकारले पनि राम्रोसँग काम गर्न पाउने र उसका नराम्रा कामको चाहिँ खबरदारी प्रतिपक्षले गर्न पाउने, सदनमा पनि गर्न पाउने, सडकमा पनि गर्न पाउने। सडकमा गर्न नपाउने भने नि यी ठाउँमा नगरौँ, यो त आम कुरा, आम विषय पनि रहेको थियो त। यसले त अझ वास्तवमा यो निषेधाज्ञा तोड्ने र अब यो विषयले के ल्याइदियो भने फेरि हामी विरोधमै रुमलिन चाहन्छौँ, फेरि हामी विरोधमै रमाउन चाहन्छौँ, फेरि हामी सृजनात्मकता होइन, आर्थिक विकास र समृद्धिको त्यो बाटोमा होइन, शक्ति आर्जन गर्नका लागि चाहिँ अनेकन पढ्यो भने तोडफोड अरू ठाउँमै जान चाहन्छौँ, भद्रगोलमै जान चाहन्छौँ। यो देखायो नि त। यो मलाई लाग्दछ हाम्रो समाजका लागि, हाम्रो मुलुकको लागि राम्रो सङ्केत चाहिँ होइन। ओके, मैले फेरि अब आज तपाईँ क्याबिनेट मिनिस्टर भएकोले क्याबिनेटका कुराहरू केही मैले प्रश्न गरेको हो। यसको अर्थ सरकारको पुरै डिफेन्स गर्न लगाउनलाई मैले तपाईँलाई यहाँ बहस छलफल पनि गरिरहेको होइन। र अर्को, तपाईँले भनिरहेका कुराहरू पब्लिकले हेरिरहेका छन्, जनजनले यदि पत्याउँछन् र सरकारको कुरा ठिक छ, रविन्द्रले राम्रोसँग डिफेन्स गरिदिइराख्नु भएको छ भन्छन् भनेदेखि फेरि मैले यहाँ बसेर होइन होइन भन्नु मात्रै पनि हुँदैन होइन, त्यो पब्लिकमा पनि छोडौँ। अब आउँ कहाँ भन्दा 2-3 एपिसोडदेखि एउटा बहस हामी के गरिरहेका छौँ भन्दाखेरि चाहिँ अहिले एउटा राम्रो ठाउँमा हामी किन पुगेका छौँ भने हामी स्थिर सरकार दिन सक्ने हैसियतमा एउटा दलले मत पाएर आएको अवस्था छ। त्यसकारण अब हामी लामो चक्र जुन अस्थिरताको राजनीति थियो त्यसलाई अन्त्य गर्न सक्छौँ। त्यहाँ दुईवटा कुरा जोडियो, एउटा स्थिर राजनीति, स्थिर सरकार दिन सक्छौँ भन्ने एउटा कुरा जोडियो। अर्को के जोडियो भन्दाखेरि संसारको कम्युनिस्टहरूको लागि एउटा उदाहरण पनि हुँदैछ। कम्युनिस्टले जे सिद्धान्त बोकेर हिँड्छ, सत्ता कब्जा भनौँ न, त्यसलाई हामीले मोडेर कहाँ पुर्यायौँ भन्दा बहुदलीय जनवादमा आइपुग्दा जनताको मतबाट सत्तामा जाने, आफूले चाहे अनुसारको काम गर्ने। अहिले ठ्याक्क नेपालको कम्युनिस्ट आन्दोलन त्यहीँनिर पुगेको छ, त्यसकै वरिपरि छ। भनेपछि कम्युनिस्टहरूले राम्रो मत पाएर सरकार निर्माण गरेको अवस्था छ। यो संसारको लागि उदाहरण पनि हेरौँ न त। कम्युनिस्टहरूले लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई अँगालेर कसरी सरकार सञ्चालन गर्दा रहेछन्, यो पनि एउटा हाम्रो लागि नजिर हुन्छ भनेर यो दुईटा एकदम राम्रो उदाहरण दिन सकिने स्थितिमा यो सरकार छ। अब हामी जाउँ अलिकति कहाँ भन्दा रविन्द्रजी, हामी यो के भन्छ लोकतान्त्रिक आन्दोलनको सेरोफेरोका संविधान निर्माण गर्दै गरेका बेलाका तपाईँसँगको बहसमा जाउँ। हामी के भन्थ्यौँ भने लोकतान्त्रिक आचरणै भएन, सत्तामा होस् अथवा प्रतिपक्षमा होस्, समग्र समस्या ए भन्ने दल, बी भन्ने दल, सी भन्ने दलमा भन्दा पनि समग्रतामा हाम्रो दलहरूमा लोकतान्त्रिक आचरण भएन। यो लोकतान्त्रिक आचरण भएन भने हामीले जति स्थिर सरकार बनाए पनि रिजल्ट आउँदैन भनेर हामी बहस गर्थ्यौँ। अहिले त्यसलाई चिर्ने बेला छ। अहिले यो सरकारले अस्ति काङ्ग्रेसको सरकारले के गर्दै थियो देखेको छैनस् भनेर सवाल गर्नुको सट्टा पुराना बेथितिलाई पल्टाएर लामो थिति बसाउन सक्ने हैसियत राख्छ। यसलाई त तपाईँले मान्नुहुन्छ हो। भनिसकेपछि यो बेलामा पनि अघि तपाईँले भन्नु फेरि आन्दोलनमा जाने, फेरि सडकमा जाने होइन, यो बेलामा पनि फेरि किन सडकमा आवाज देखिन्छ, सरकारले किन सम्बोधन गर्न सक्दैन, सरकारले किन आलोचना सुन्न सक्दैन, सरकारले गरेका कामहरू जनताका सवालमा किन फर्किन्छन् भन्ने यी जम्मैमा जेलिँदा चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, फेरि पनि हामी लोकतान्त्रिक आचरणको सवालमा कतै चुकिरहेछौँ कि सत्तामा हौँ अथवा विपक्षमा। हामी एउटा यस्तो अभ्यासबाट आयौँ, असाध्य अस्थिरता र सङ्क्रमणको अभ्यासबाट आयौँ। 6 महिनामा प्रधानमन्त्री मन्त्रीहरू फेरिने एउटा अभ्यासबाट आयौँ र लाग्यो कि सत्ता भनेको बेला बेला छिटो फेरिन्छ, सरकार फेरिन्छ, फेर्ने हो भने यो टाइपको। तर यही कुरालाई हामीले बुझेको कुरा के हो भने यस्तै कारणले गर्दा, यो अस्थिरता र सङ्क्रमणले गर्दा मुलुक धेरै पछाडि पर्यो। त्यसले गर्दा एउटा राजनीतिक स्थायित्व आवश्यक पर्दछ। राजनीतिक स्थायित्वको लागि चाहिँ स्टेबल गभर्मेन्ट भयो भने, स्टेबल गभर्मेन्टको लागि जनताले, यो पटकको जनताले यो निर्वाचनमा दिएको म्यान्डेट भनेको स्टेबल गभर्मेन्टको लागि हो होइन, स्थायित्वको लागि हो। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले चाहिँ आत्मसात गर्नु पर्यो। अहिले यो चाहिँ वामपन्थीले पायो अथवा कम्युनिस्ट पार्टीले पायो भनेर कङ्ग्रेसले फरक तरिकाले सोच्ने, अथवा कङ्ग्रेस अहिले प्रतिपक्षमा भयो, कङ्ग्रेस सत्तापक्षमा पनि हुन सक्थ्यो नि त। त्यसले गर्दाखेरि यो दुईटै तरिकाबाट हेरौँ। हेर्दाखेरि म के भन्न चाहन्छु भने आज हामीले खोजेको स्थायित्व हो भने
स्थायित्वको लागि त्यही अनुसारको जनमत प्राप्त भएको छ, त्यही अनुसारको सरकार बनेको छ र त्यो सरकार र प्रतिपक्षले त्यही अभ्यास 5 वर्षसम्म गर्ने अभ्यास बनाउँदाखेरि मात्रै जनताको म्यान्डेटको सार्थकता हुन्छ। हामीले खोजेको कुरा चाहिँ पुग्छ। होइन यसमै फेरि अल्झाउने, जित्ने भनेको त सरकारलाई काम गर्न नदिनु हो, जित्नु भनेको त असफल पार्नु हो भन्ने बुझियो भने, अथवा अर्कोलाई काटेर सानो बनाएर चाहिँ ठुलो हुन खोज्नु हो। जित्नु भनेको त सँगै प्रतिस्पर्धाबाट अगाडि उछिन्नु हो, आफ्ना आफ्ना भूमिका, प्रतिपक्षीय भूमिका प्रभावकारी खेलेर जित्ने हो। सरकारले आफ्नो काम राम्रो गरेर जित्ने हो। आज हामीमा यो संस्कार रह्यो कि रहेन भन्दाखेरि हाम्रा संस्कारले, अघिल्ला संस्कारले हामीलाई चाहिँ अझै त्यो ठाउँमा त्यो सुसंस्कृति बनाइसकेको छैन। तर छैन भन्न चाहिँ अब हामीले चाहिँ अब छैन अब यस्तै हो भन्न मिल्छ र मिल्दैन। त्यसले गर्दाखेरि फेरि यो यात्रा हो, हामीले सुसंस्कृत बनाउनु आवश्यक छ। प्रतिपक्षका जायज मागहरूलाई सुन्नु आवश्यक छ। प्रतिपक्षले नाजायज मागका आधारमा सडक सदनलाई अथवा मुलुकलाई अस्थिरतामा लैजाने कुरा रोक्नु आवश्यक छ। सरकार जेन्युन तरिकाले अगाडि बढ्नु आवश्यक छ र प्रतिपक्षका स्वरहरू भेन्टिलेट हुन पाउने संसद र बाहिर छ। र हामी सबैको ध्यान सत्तापक्ष प्रतिपक्षको सबैको ध्यान चाहिँ आर्थिक विकास हासिल गर्ने, मुलुकको समृद्धि हासिल गर्ने त्यो दिशामा आफ्नो ठाउँबाट रचनात्मक भूमिका निर्वाह गर्नुमा छ। त्यसले गर्दा हामी यो संस्कृति, नयाँ संस्कृति बनाउने क्षणमा छौँ। अब यो कुरा, जस्तै यो कुरा गरिरहँदाखेरि चाहिँ मान्छे जति अग्लो हुन्छ अथवा कुनै चिज जति अग्लो हुन्छ उसले भुइँ मान्छेलाई टिप्नको लागि त्यति नै निहुरिनुपर्छ, अथवा भुइँ मान्छेको कुरा सुन्नको लागि त्यति नै झुक्नुपर्छ। अब जब हामीसँग चाहिँ पावर आयो भनेदेखि 2/3 झन्डै 3/4 भइसकेको छ संसदभित्र सरकारको समर्थनमा भयो भनेदेखि हामी त्यति नै लचिलो बनेनौँ कि होइन? कतै न कतै हामीमा 2/3 को दम्ब आयो कि? र अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने सैद्धान्तिक रूपमा यो सरकारसँग 2/3 छ अथवा यो सरकारसँग स्पष्ट बहुमत छ। स्पष्ट बहुमत भएको सरकार चाहिँ यदि लोकतान्त्रिक पद्धतिबाट हट्छ भनेदेखि अर्को चुनावमा परिणामबाट नेगेटिभ भयो भने हट्छ। अब अहिले चाहिँ के भन्छ, सडकमा कांग्रेसले आन्दोलन गर्यो अथवा सडकमा कोही करायो भन्दैमा उनका कुरा सुन्दाखेरि पनि यो सरकार ढल्दैन। किनभने यो सरकार ढल्ने भनेको उसलाई गएर कुर्सीबाट थुतेर ल्याउने आन्दोलन अहिले गरिएको छैन। यो सरकार अर्को चुनावपछि मात्रै ढल्छ भने अथवा यदि राम्रो काम गरे भने कन्टिन्युटी हुन्छ भने यसलाई के बुझ्नु पर्यो भने किन त्यो दम्ब अथवा डर अथवा किन त्यो झुकावमा चाहिँ कमजोरी देखिन्छ र मान्छे प्रश्न गर्छन्। विजयजी, एउटा कस्तो हुँदो रहेछ भने ल बहुमत प्राप्त भयो, ओके 2/3 नजिक प्राप्त भयो, अनि अर्कोले भनिन्छ कि त्यसै ठुलो हुने 2/3 नजिक पुग्यो भनेर बहुमत ल्यायो भनेर हामी कहाँ त अब के गर्नु पर्यो त? त्यसो भयो भने हामीलाई कहिले कहिले चाहिँ क्लासमा फर्स्ट भयो भनेर त्यसै ठुलो हुने भनेर चाहिँ होइन, त्यहाँ यसमा जित्यो भनेर त्यसै ठुलो हुने। हाम्रो एउटा मनोविज्ञान पनि के रहेछ भने टेलिभिजन चाहिँ चलाउने भयो भनेर त्यसै ठुलो हुने, स्क्रिनमा आइने भयो भनेर त्यसै ठुलो हुने। हाम्रो अर्को एउटा पाटो जाँदो रहेछ। ल साँच्चै म एउटा भन्न चाहन्छु के यो सरकार लोकतान्त्रिक मूल्य र मान्यताभन्दा बाहिरबाट हिँडेको छ त? छैन। के यो सरकार संविधानका, कानुनका, व्यवस्था होइन त्योभन्दा बाहिरबाट हिँडेको छ त? छैन। यो सरकार के सरकारमा गएँ भनेर चाहिँ अथवा सरकार बनाइयो भनेर चाहिँ त्यो फुर्ती दिएर चाहिँ अर्को त्यो गरेको छ त? छैन। तर के भन्न खोजियो भने ल यसो केही भन्यो भने पनि फुर्ती दिने, यो हाम्रो अलिकति ठिक छ। सरकारले पनि अझ बढी चाहिँ निहुरिनु पर्ला, अझै गम्भीर बन्नु पर्ला, अझै शालीन बन्नु पर्ला होइन, अझै धेरै कुराहरूलाई चाहिँ रेसिस्ट गर्न सुन्ने बन्नु पर्ला। तर हामी कहाँ त के छ भने त्यसै ठुलो हुने। अनि एउटा कल्पना बनायो अधिनायकवाद। के हो त्यो अधिनायकवाद भनेको? जुन नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको डेमोक्रेटिक आन्दोलन सँगसँगै अगाडि बढेको छ, आफूलाई सबैभन्दा डेमोक्रेटिक साबित गरेर आएको छ, सबैभन्दा डेमोक्रेसीका लागि लडेका जनताको अत्यधिक मत लिएर आएको छ, यस्तो सरकार हो नि त्यो। अनि यो त्यसै अधिनायक भन्दैन। के हो अधिनायक भनेको? जनताले निर्वाचनमा मत दिए, मतबाट म्यान्डेट प्राप्त गरेर सरकार बनाएर अगाडि बढ्दाखेरि चाहिँ अधिनायकवाद हुन्छ। यो एउटा चाहिँ बनाउने कुरा के, बनावटी कुराहरू बनाउने र त्यसैलाई हान्ने, यो चक्र वास्तवमा रियालिटीमा होइन, वास्तविकतामा होइन। त्यसै जो भने बुझ्दै के हो अधिनायकवाद भने बुझा पनि छैन। अनि अधिनायकवाद जुन आफ्नै पार्टी चाहिँ डेमोक्रेटिक तरिकाले चलाएको छैन, चलाउँदैन, त्यसैले यसलाई अधिनायकवाद भनेको छ।
जहाँ अरूका कुराको सुनवाई पनि हुँदैन, पार्टीका अरू सदस्यहरूको सुनवाई पनि हुँदैन, त्यही पीडा छ। तर अर्कोलाई भनिरहेको छ अधिनायकवाद। के हो अधिनायकवाद भनेको? हामीले कानुनले व्यवस्थाले जे गरेको छ डेमोक्रेटिक मूल्य अनुसार चाहिँ राज्यका सबै अङ्ग प्रत्यङ्ग सबै चलिरहेछन्, चल्ने, त्यसलाई अझ एक्टिभ बनाउने कुरा गरिरहेछ भने त्यसरी अधिनायकवाद भन्ने कुराले के गर्छ भने आफैप्रति अविश्वास सिर्जना गर्छ। हामी कस्तो छौँ भने बाहिर हामी हाम्रा नराम्रा कुराहरू मात्रै बाहिर एक्सपोज गर्न चाहिरहेछौँ समाजमा, अन्तर्राष्ट्रिय दुनियाँमा। हामीसँग सकारात्मक कुराहरू छैनन्। हामीसँग चाहिँ सरकार छ तर त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ हेर्ने, पहरेदारी गर्ने, ठिक ढङ्गले आलोचना गर्ने, ठिक ढङ्गले नियन्त्रण गर्न सक्ने प्रतिपक्ष छ। बाटो पो जानु पर्यो। ओके, भन्नुको मतलब प्रतिपक्षले यसो भन्नु पर्यो कि अधिनायक भने हामी सरकारले यस्ता जति पनि संविधानभन्दा बाहिरबाट अथवा अनडेमोक्रेटिक अथवा जे गर्दाखेरि पनि नियन्त्रण गर्न सक्ने हामीसँग तागत छ किनभने हामी डेमोक्रेटिक उसमा छौँ। ओके, मैले यही प्रश्न नै अघिल्लो हप्ता नै मात्रै पनि गरेको थिएँ कङ्ग्रेस लिडरसँग कि यो अधिनायकवाद भनेको चाहिँ यो संविधान विरुद्धको काम गर्नु पर्यो। पहिला सुरु भन्ने हो भनेदेखि यो सरकार अब संविधान विरुद्ध गएको हो र भन्दाखेरि उहाँले एउटै मात्रै उदाहरण सभामुख र उपसभामुख एउटै पार्टीको हुनु हुँदैन भनेर संविधानले लेखा छ, उहाँहरू छोड्न मान्नु न के हो त यो भन्ने प्रश्न गर्दै हुन्छ होइन। अब त्यसलाई अहिले के भन्छ अदालत पुगेकोले धेरै बहस टिप्पणी होइन, त्यसलाई एउटै बुझिरहनु पर्यो। सभामुख र उपसभामुख हुँदाखेरि दुईवटा फरक फरक पार्टीको थियो। फरक फरक पार्टीको भइसके पछाडि स्वाभाविक दुईवटा हुने भयो, मिल्यो। अब एउटै पार्टी बन्यो। एउटै पार्टी बन्दाखेरि उहाँहरूको सदस्यता छैन, दुईटैले पार्टीको सदस्यता छोड्नु भएको छ। यद्यपि यो अदालतमा विचाराधीन छ, ठिक छ, सम्मानित अदालतले जे फैसला गर्छ हामीलाई स्वीकार्य छ। तर यसो भयो भन्दैमा यो गर्ने र अव्यवस्था सृजना गर्नु त हुँदैन। यसका निम्टारा गर्ने, यसलाई टुङ्ग्याउने पनि एउटा विधि होला नि, त्यो विधिमा जानु पर्यो क्या डेमोक्रेटिक तरिका। मैले त्यही भन्न खोजेको यसलाई ठ्याक्क अर्कोपट्टिबाट सोचेर एउटा पद छोड्नुपर्ने हो, सभामुख अथवा उपसभामुख छोड्ने हो। उपसभामुख छोडेर अथवा सभामुख छोडेर अर्को प्रतिपक्ष दललाई दिँदैमा पनि फेरि केही बिग्रिने पनि होइन। त्यसैलाई अघिदेखि मैले झुकावको कुरा गरेको। यदि फेरि कसैले त्यसैलाई दम्म देखिरहेछ, यदि अधिनायकवाद हुन चिडाइरहेछ भने चिडिनुको सट्टा गम्भीर मनन गरेर त्यसलाई सुधार्ने कुरा हो नि त। झुकावको कुरा गरिरहँदाखेरि मैले अघिदेखि भन्न के मात्रै नजाओस् भन्ने एउटा डर हो भने हामीले लोकतान्त्रिक आन्दोलनको बेलामा गरेका बहसको अहिले म झल्को सम्झिन्छु रविनजी। के मात्रै डर हो भने जनतामा मत दिएर 2/3 दिएर बहुमत दिएर एउटा दललाई पठाउँदा पनि सरकार स्थिर हुँदो रहेछ, सरकारले काम गर्न सक्दो रहेछ, सरकारले जनजीविकाका सवालमा काम गर्न सक्दो रहेछ भन्ने म्यासेज पब्लिकले इन्टरलाइज गर्यो भने यो मतदान पद्धति हाम्रो सिस्टमप्रति विश्वास उठ्छ। त्यहाँ चाहिँ नजाओस् भन्ने मात्रै हो। यो सत्तापक्ष र प्रतिपक्षको त चलिरहन्छ। यसमा एकैचोटि दुईटै कुरा पनि आइरहेछन्। एउटा भयङ्कर अधिनायकवाद भयो, अर्को यो त्यो बहुमतको जस्तो देखाउनै सकेन, जति हुनु पर्दै भएन। ओके, होइन। भनेपछि गोविन्द केसीको पनि झुक्यो। भन्नुको मतलब समझदारीमा आयो, झुक्यो। अनि फेरि एउटा कुरा मैले पनि हाम्रो जे हाते हात पात जे फेला पर्यो त्यही अधिनायक देख्ने, त्यही झुक्यो देख्ने, त्यही हारेको देख्ने, अथवा हामीले एउटा न एउटा विशेषण दिनुपर्ने जुन ठाउँमा छौँ यो एउटा महारोग हो। यो त्यही नै लोकतान्त्रिक संस्कार कल्चर भएन हामी काम भनेको। यो हाम्रो लोकतान्त्रिक संस्कारका लागि यो बाधक छ। यसलाई हाम्रा अभ्यासबाट म प्रतिपक्षको साथीहरूलाई भन्न चाहन्छु, जनतामा जानुहोस् अर्को पटकको निर्वाचनमा चाहिँ, किनभने लामो छ नि यात्रा। सत्ता पक्षकालाई पनि भन्नुपर्ने हो। मैले खालि के भनेको भने रविनजी, पब्लिकलाई त कस्तो भइदियो भनेदेखि बोरामा फलफुल छ निकाल भन्दाखेरि चाहिँ फुत्त निकालिरहेको छ। चुनावै पछि कहिले कङ्ग्रेस निकाल्छ ठुलो दल बनाएर, कहिले माओवादी निकाल्छ, कहिले नेकपा अथवा एमाले निकालिरहेछ। पछि जनताले के थाहा पायो भनेदेखि त्यहाँभित्र त यसो हेरेको त फलफुल विभिन्न भने के हुनु, आँप मात्रै पर्छ। कहिले नेकपा आँप, कहिले एमाले आँप, कहिले चाहिँ के अरे काङ्ग्रेस आँप, कहिले भनेको जनतालाई यो सिस्टमप्रति जुन हामी 70-80 वर्ष लाग्न लागिसक्यो राजनीतिक आन्दोलन गरेको, यसले गभर्न गर्छ भन्ने महसुस गराउने जिम्मा अहिले यो सरकारको छ। प्रतिपक्षले सडकबाट चिड्यायो भन्नेमा चिडिने। यसमा म एकदमै कन्फिडेन्टका साथ, विश्वासका साथ भन्न चाहन्छु विजयजी, प्रतिपक्षले हामीलाई अल्झाउने, चिड्याउने जे कुराबाट पनि हामी अरू प्रभावित हुँदैनौँ। हामी एकदमै दृढ भएर, हाम्रा सीमाहरू छन्, एकैचोटि सबै कुरा हुँदैन, जनतालाई पनि त्यो कुरा बताउनु छ र हामी दृढतापूर्वक राष्ट्रको विकासका लागि, राष्ट्रको समृद्धिका लागि,
आर्थिक विकासका लागि, एउटा सुशासन कायम गर्नका लागि, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि र समाजमा एउटा अमन चैन कायम हुने गरी हामीले चाहिँ कामलाई अगाडि बढाएका छौँ। र म विश्वासका साथ भन्न चाहन्छु, एकदमै विश्वासका साथ भन्न चाहन्छु, हाम्रा मन्त्रालयहरू, हाम्रा सरकारका सबै निकायहरू त्यस अनुसार चाहिँ परिचालित भएका छन्। तर अहिले हामी कहाँ चाहिँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यी तीनटा सरकारलाई चाहिँ को समन्वय, त्यसको व्यवस्थापन, त्यसका संरचनाहरू व्यवस्थित गर्ने क्रममै छौँ। आज पनि त्यही क्रममा छौँ। हामी प्रदेशका संरचनाहरू चाहिँ व्यवस्थित गर्ने क्रममा छौँ। प्रदेशको सभालाई प्रभावकारी बनाउने, प्रदेशको सरकारलाई प्रभावकारी बनाउने र त्यसका स्थानीय र चाहिँ सङ्घीय सरकारसँगको चाहिँ समन्वय बढाउने क्रममा छौँ। मलाई लाग्दछ यी सबै कुराहरू सेटल पनि हामी गर्दैछौँ र कामलाई पनि अगाडि बढाउँदैछौँ। र फेरि एउटा जनताको चाहिँ महत्त्वपूर्ण विश्वासको मत प्राप्त गरेको चाहिँ सरकार अरू कुराहरूबाट विचलित हुँदैन। हामी अब यहाँ भन्न के खोजेको भनेर भने चुनाव अगाडि त ठिक छ, जनतालाई भनियो होला, केही आशाहरू गरियो होला, आउँछ कि मत भन्ने पनि हुन्छ। तर चुनाव पछाडि चाहिँ ती आशाहरू हामीले यति टार्गेटमा मिट गर्ने गरी देखाएको हो है। तपाईँहरू आज सरकार बन्यो, फागुन 3 गते 4 गते खोज्नु होला, पाइँदैन भनेर बुझाउन पनि ढिला भइरहेछ कि होइन। अहिले आएर जस्तै चिडिएर उहिले सरकारले गरेका डिसिजन के अरे भत्काका बाटा अहिले हामीलाई भन्न हुन्छ भन्नुको सट्टा उहिले फागुनदेखि नै हामी गर्न चाहिँ गर्छौँ, तर समय लाग्छ है। किनभने बाटो बन्ने प्रक्रिया यो हुन्छ, के भन्छ शिक्षा स्वास्थ्य रोजगारमा हामीले तपाईँहरूको सेवा गर्नलाई गर्नुपर्ने कुरा यो हुन्छ न, बुझाउनु पर्यो। त्यो बुझाउनुको सट्टा अरू खालका विषयमा वाकपटुता प्रयोग गरिरहँदा प्रधानमन्त्री लगायतले समस्या आएको हो कि यस्तो भयो। विरोधको जुन तरिका छ हाम्रा, त्यसलाई जवाफ दिने क्रममा आयो होला। मलाई लाग्छ विरोधको त्यो तरिकालाई जवाफ चाहिँ कामबाट र अरू तरिकाबाट दिनुपर्दछ। र यो सरकार अहिले प्रतिक्रिया जनाउँदै हिँड्ने सरकार होइन, क्रिया गर्ने सरकार हो। अलि बढी प्रतिक्रिया गर्ने भयो कि भन्ने। अब म तपाईँको मन्त्रालयमा आउँछु। तपाईँहरूले भिजन के अरे 2020 भनेर एउटा ठुलो बृहत खालको कार्यक्रम अगाडि सार्नु भएको छ, जसले साँच्चै 100% सक्सेस भयो भने नेपालको धेरै चिजमा कायापलट गर्न सक्छ। तर त्यसको पछाडि धेरैवटा सवाल छन् होइन। जस्तै हामीसँग पर्याप्त होटल छ कि छैन, हामीसँग पर्याप्त स्थान गन्तव्य छ कि छैन, हामीसँग पर्याप्त त्यो ठाउँसम्म पुग्ने रोड छ कि छैन, हामी पर्याप्त उनीहरूलाई दिन सक्ने, इन्गेज गर्न सक्ने कार्यक्रमहरू छ कि छैन भन्ने खालका धेरै सवालहरू उठेका छन्। आज चाहिँ विशेष गरेर हामी 2020लाई सक्सेस बनाउनको लागि तपाईँहरूको भिजनमा कसरी हामी यी जति पनि सवालहरू छन् यो सवाललाई कसरी चिर्छ? हाम्रो मुलुकको विकासका निम्ति पर्यटन महत्त्वपूर्ण क्षेत्र हो। त्यस कारणले हामीले पर्यटनमा के कुरा अगाडि सारेको हो भने नम्बर 20 लाख पर्यटक होइन। तर हामी चाहिँ भविष्यमा 25सम्म जिडिपीमा कन्ट्रिब्युसन हुन सक्ने, अहिले 10-12% हामी चाहिँ पुर्याउन सक्ने गरी चाहिँ जानु आवश्यक छ। त्यसो गर्यो भने मलाई लाग्दछ यो प्यारलली नम्बरबाट पनि, सङ्ख्याबाट पनि अनि इकोनोमीबाट पनि यो प्यारल जान सक्छ र यसको आकार ठुलो र प्रभावकारी हुन्छ। हामी यसरी गएका छौँ। दोस्रो, भिजिट नेपाल 20 लाख पर्यटक ल्याउने भनेको छ। आज चाहिँ बल्ल अहिले 10 लाख पुगेको छ, 9 लाख अलिकति उ थियो। अब मलाई लाग्छ यही वर्षमा हामी चाहिँ करिब 12 लाखभन्दा बढी पुर्याउँछौँ। तर हामी कहाँ जुन एयरपोर्ट छ, जुन जहाज छन्, आखिर आउने त्यहाँ हो। सडकबाट बाटोबाट आउने, पैदल नगरिकन प्राइभेट गाडी र अरूबाट आउने पनि हाम्रो चाहिँ गएको तथ्याङ्कमा 12 लाखभन्दा बढी देखिया छ। त्यसरी त त्यो र जहाजको हिसाब निकाल्ने हो भने हामी 20 लाख चाहिँ अब पुगिसकेका छौँ। त्यो त्यसरी सडकबाट आउने पनि धेरै राम्रो टुरिस्ट छ होइन। कतिपय नराम्रो कमजोर पनि होला, तर राम्रो छ। तर हामीले के छ भने त्यस सबैलाई तथ्याङ्कमा चाहिँ हामीले हालिरहेछौँ। र के भनेका हौँ भने अहिलेको एयरपोर्टको क्षमता चाहिँ डबल हुनु पर्यो हो। त्यसको लागि यही एयरपोर्टलाई विस्तार गर्दैछौँ हामी। 2020सम्ममा हामी 24 घण्टा चलाउन सक्ने बनाउँछौँ। हाम्रो भनेको इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा भएको इन्टरनेसनल एयरपोर्टलाई भैरवा एयरपोर्ट 19मै चलाउँछौँ र 20मा राम्रोसँग अपरेसनमा आएको हुन्छ। त्यसो भएपछि हामी 20सम्म आइपुग्दाखेरि हामीसँग 2टा अन्तर्राष्ट्रिय विमानस्थल हुन्छन् र यो अन्तर्राष्ट्रिय विमानस्थलको पनि क्षमता बढिरहेको हुन्छ। दोस्रो, हाम्रो एयरलाइन्स नेपाली एयरलाइन्स आफ्नै राष्ट्रिय ध्वजावाहक भएन भने संसारमा कहीँ कुनै देशको पनि टुरिज्म डेभलप हुँदैन। अब हामी चाहिँ पहिले बिचमा त के भइरहेको थियो, नेपाली एयरलाइन्सको बोर्ड मात्रै राख्ने चलन थियो। 25 वर्ष यतापट्टि त त्यही भइरह्यो। अब त्यसलाई हामीले बदल्दैछौँ र नेपाली एयरलाइन्सले आफ्ना ध्वजावाहक अब 11वटा देशमा हामी पुर्याउँदैछौँ होइन।
जापान कोरिया लगायतका चाहिँ अरू देशहरू साउदी अरेबिया होइन लगायतका देशहरूमा चाहिँ हामी अझ थपेर चाहिँ 11वटा देशमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय ध्वजावाग जाने बनाउँदैछौँ। 2टा हाम्रो वाइड बडी हामीले अहिले ल्यायौँ। अब यसलाई अगस्त 1बाट चाहिँ यो सञ्चालनमा आउँछ र हामी 2020 भन्दा अगाडि हामी अरू 2टा जहाज थपेर चाहिँ चलाउन सक्ने ठाउँमा जान्छौँ र सँगसँगै हामीले चाहिँ एउटा गतिलो राम्रो पार्टनर पनि हामी खोजिरहेछौँ। त्यसो भयो भने त्यसले पनि हाम्रो टुरिज्ममा बढाउँछ र हाम्रो इफिसियन्सी पनि बढ्छ। त्यसअनुसार चाहिँ एयरलाइन्सको कुरा भयो। अनि जस्तो भैरवा एयरपोर्टले के गर्छ, ठाउँ फराकिलो बनाइदिन्छ। अर्को भैरवा सिधै आउन सक्ने हुने भयो। अहिले हामीले चाहिँ कतिपय स्लट दिन सकिरहेका छैनौँ, ट्राफिक कन्जेक्सन छ, त्यो बढ्छ। यसरी यस पछाडि होटलहरूको कुरा आउँछ। होटल र सडकको पूर्वाधार, सडकका पूर्वाधार कतिपय चाहिँ कमजोर छन्, त्यसलाई हामी बनाउने अभियानमा छौँ। र होटलहरू अहिले पनि 18-20 लाख थाम्ने होटलहरू चाहिँ करिब भएको छ। तर त्योभन्दा स्ट्यान्डर्ड अलि भ्यालु एड गर्ने टुरिस्टहरू ल्याउने हिसाबबाट अहिले मलाई लाग्छ होटलको निर्माणको कुरा गर्नुहुन्छ भने करिब 20%ले चाहिँ 20-25%ले बढिरहेछ। पोखरामा भन्नुहोस्, भैरवमा भन्नुहोस्। अहिले चाहिँ पहिला काठमाडौँ, पोखरा र चितवन मात्रै केन्द्रित भएकोमा अब लुम्बिनी, भैरवा जाँदैछ, सुदूरपश्चिम जाँदैछ, पूर्व जाँदैछ र मधेसमा पनि हामीले चाहिँ त्यसअनुसार चाहिँ त्यसलाई डेभलप गर्दैछौँ। डेस्टिनेसनहरू डेभलप गर्दैछौँ, गन्तव्यहरू डेभलप गर्दैछौँ, त्यसअनुसारका पूर्वाधारहरू डेभलप गर्दैछौँ। हिमाली क्षेत्र र अरू ठाउँहरूमा चाहिँ होमस्टेहरूको चाहिँ डेभलप गर्दैछौँ। सँगसँगै यो भिजिट नेपाललाई सक्सेस बनाउनुको निम्ति प्राइभेट सेक्टर सबैभन्दा उसलाई फेसिलिटेट हामीले गर्नुपर्छ, उसलाई धेरै उत्साहित बनाउनुपर्छ, उसले धेरै काम गर्नुपर्छ, सरकारले त्यो वातावरण बनाउनुपर्छ। र सँगसँगै एकाडेमिक ब्याकअप पनि, एकाडेमिक ब्याकअप भनेको चाहिँ जस्तो यहाँ चाहिने जनशक्ति हामीलाई 20 1 लाख जनशक्ति एकदमै चाहिएको छ। अब हामी चाहिँ 10,000लाई चाहिँ ट्रेनिङ भनेको हामी 20,000 भन्दा बढीलाई चाहिँ अहिले करिब दिने अवस्थामा पुगिसकेका छौँ र हामीले चाहिँ 1 लाखलाई राम्रो ट्रेनिङ दिन चाहन्छौँ होइन। त्यो चाहिँ अभियान अगाडि बढाइरहेछौँ। र हाम्रो चाहिँ टुरिज्म तथा होटल म्यानेजमेन्ट जुन हाम्रो एकाडेमी छ, नाथम छ, माउन्टेन एकाडेमी छ होइन। हामीले अहिले ब्याचलर्सको क्लास सुरु गरेका छौँ, संसारमै त्यो थिएन, यहाँ मास्टर्सको होइन। एकाडेमिक तरिकाबाट पनि हामीले चाहिँ जनशक्ति हामी तयार गरेका छौँ। अनि बिजनेसका हिसाबले एन्टरप्रेनरहरू पनि त्यसअनुसार तयार गरिरहेका छौँ। त्यसअनुसार हाम्रो अब मार्केटको कुरा गर्नुहुन्छ भने त इन्डियामा, चाइनामा हामीले चाहिँ जस्तो पेड लिभको लागि चाहिँ नेपाल आउने नेपाल सूचीमा रहेको छ इन्डियाको, चाइनाको पनि त्यही प्रायोरिटीमा छ होइन। अरू धेरै हिसाबबाट बाहिर र चीन र भारत 2टा देशमा हामी चाहिँ मार्केटिङ गरिरहेका छौँ र हाम्रो प्रमोसनलाई चाहिँ बढाइरहेछौँ। आजै तपाईँले हेर्नुहुन्छ भने हाम्रो भिजिट 2020लाई टार्गेट गरेर गरिरहेका कामहरू अब एग्रेसिभली गइरहेछन्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यसले टुरिज्म सेक्टरको माध्यमबाट मुलुकको मुहार चाहिँ चेन्ज आउँछ। जस्तो तपाईँले भन्नु न, अर्को हामीले एउटा गरेको एयर रुट एउटा मात्रै थियो, सिमराबाट मात्रै थियो, 4वटा एयर रुट भयो। अब महेन्द्रनगरबाट, नेपालगञ्जबाट, जनकपुरबाट, विराटनगरबाट, अब हाम्रो चाहिँ निजगढ एयरपोर्टको कुरा भैरवा भन्नुहोस् अथवा पोखरा भन्नुहोस्, अब यी एयरपोर्टहरूमा चाहिँ त्यो बाटोबाट आउन सक्ने भयो। अब चीनतर्फ हामीले त्यसलाई अलिकति बढाउनु पर्नेछ। यसो गर्दाखेरि हामी जसरी काम गरिरहेछौँ अब हामीले चाहिँ रिजनल बेसहरूलाई चाहिँ अलिकति फराकिला एयरपोर्ट चाहिँ बनाएर चाहिँ नेपालगञ्जबाट इन्डिया र अरू ठाउँहरू चलाउने त्यो कुरालाई पनि अगाडि सारेका छौँ। अहिले नै भन्नुहोस् रिजनल एयरपोर्टहरू चाहिँ जहाँ छन्, चाहे धनगढी भन्नुहोस्, चन्द्रगढी भन्नुहोस्, विराटनगर, त्यहाँ क्राउड त्यो फ्लो बढिरहेछ। ओके, यसमा चाहिँ जस्तै हामी ब्ल्याक लिस्टेड थियौँ होइन। अब निकै पहल गर्दा बल्ल हामीले आइकाओको यहाँ नै जानु भएको थियो होइन, क्यानाडासम्म पुगेर त्यो हामीले सर्टिफिकेट पनि पायौँ। त्यसपछि हामी अहिले पनि युरोप जान सकिरहेको छैन होइन। त्यसलाई हामी ब्ल्याक लिस्टेडै खालको स्थिति छ, त्यसलाई हामीले चिर्नको लागि। किनभने अब ठिक छ इन्डिया र चाइनाबाट पनि टुरिस्ट आउनुपर्छ, तर अघि यहाँले भन्दै क्वालिटी टुरिस्टको चाहिँ गणना हुन्छ कि साँच्चै भन्ने हो भनेदेखि त्यो कारणले अलिकति युरोप भने त्यो सेक्टरबाट पनि क्वालिटी टुरिस्ट ल्याउनको लागि होइन हामीले त्यसको लागि हामी के काम गरिरहेका छौँ एउटा। अर्को हाम्रा ध्वजावाहक विमानहरू त्यहाँसम्म उडान भर्न त्यो यदि युरोपको प्रतिबन्ध हटेन भनेदेखि चाहिँ हामी सक्दैनौँ होइन। त्यस कारणले त्यतापट्टि अहिले भएकोमा तपाईँ भन्न हाम्रो जुन आइकाओको हट्यो
त्यस सँगसँगै जोडिएको अर्को सवाल के छ भने यदि हाम्रो आइकाओले हेर्दाखेरि हाम्रो इन्टरनेसनल एयरपोर्ट चाहिँ एक खालको क्वालिटी पुगेन, स्ट्यान्डर्ड पुगेन, ब्ल्याक लिस्टेड थियो भनेदेखि उसले हामीलाई सर्टिफाई गरे होइन। अब बाँकी हामी त अहिले यहाँ भर्खर भन्दै हुन्छ हामी त रिजनलमा पनि टुरिस्टहरू फैलाउन चाहँदैछौँ भनेपछि रिजनल एयरपोर्टहरूमा पनि त्यो खालको स्ट्यान्डर्डको कुरा, त्यो खालको क्वालिटीको कुरा, जसले गर्दा भोलि चाहिँ काठमाडौँ चाहिँ जानु, जनकपुर चाहिँ नजानु भन्ने खालको सूचना आउन नपर्ने स्थिति गर्नलाई हामी के गर्दैछौँ? यसमा सबैभन्दा पहिला त जस्तो आइकाओले चाहिँ हामीलाई खतराको सूचीबाट हटायो र हामीले राम्रो मार्क्स ल्याएको हुनाले एवार्ड पनि गरेको छ, प्राप्त गरेको छ। अब मैले चाहिँ युरोपियन युनियनसँग पनि कुरा गर्दाखेरि मैले धेरै पटक धेरै राउन्ड कुरा गरिरहेको छु। यसमा हामीले अगाडि पनि रेगुलर कुरा भइरहेछ। अनि आइकाओ अन्तर्राष्ट्रिय सङ्गठनले चाहिँ हामीलाई यो गरिसकेपछि युले राखिरहन मिल्छ र? आखिर यु भन्दा पनि माथि छ नि त आइकाओ त। भनिसकेपछि उहाँहरूले एकदमै सिरियसली अब उहाँहरूको टोली आउँदैछ र अक्टोबर नोभेम्बरमा चाहिँ हामी यसलाई चाहिँ एकदमै रिभ्यू गर्छौँ र मलाई विश्वास छ यही आउने अक्टोबर नोभेम्बरमा चाहिँ युको उसबाट पनि सूचीबाट, कालो सूचीबाट चाहिँ नेपालको एभिएसन हट्छ र त्यस पछाडि हामी युरोपका अरू ठाउँहरूमा पनि हामी पुग्छौँ। त्यस अनुसारले हामीले एटेम्प गर्न अथवा त्यहाँ त्यो प्रोसेस हामीले सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो अर्को भनेको हामी अहिले नै तपाईँले 1 वर्षमै यहाँ ठुलो चेन्ज देख्नुहुन्छ। जति पनि यसको विस्तारका सबै योजनाहरू रोकिया थिए, यहाँ पार्किङ वे, प्यारल ट्याक्सी वे, किनभने एउटै रनवेबाट जहाज आनन्दसँग हिँड्दाखेरि त धेरै जहाज त आउन सक्दैनन्। त्यो रनवेमा चाहिँ लेन हुन्छ, लेन भएपछि पार्किङमा जाने, अर्को ट्याक्सी वेमा जाने भएपछि अर्को आइरहनु पाउँछ। हामीले यसलाई प्यारल टोटल राउन्ड इन्टु इन ट्याक्सी वे निर्माण गर्ने, अरू पार्किङ बढाउने र यसको एक्सटेन्सनमा हामीले धेरै एग्रेसिभली काम अगाडि बढाएका छौँ। र अर्को हामीले 2020 भन्दा अगाडि नै रनवे हाम्रो चाहिँ उकिनिरहन्छ नि, यसलाई पुरै, किनभने यो 10 वर्ष अगाडि बनाउनु पर्थ्यो। नेपालमा अस्थिरता छ, कोही पनि आँट गरेर काम गर्दैन, आँट गऱ्यो भने पनि आक्रमण भइरहेको हुन्छ। हामीले चाहिँ यो प्रोसेसलाई अगाडि बढाएका छौँ र रनवे चाहिँ मलाई लाग्दछ हामी अगाडि नै 19को अलि बिचमै हामी रनवे रिह्याब चाहिँ सिद्ध्याउँछौँ। त्यसपछि रनवेको चाहिँ पुरै काटेर चाहिँ हामी रिह्याब सिद्ध्याउँछौँ। 6 घन्टाको समय लिन्छौँ। यता भैरवा चल्न थाले पछाडि त्यो 6 घन्टालाई भैरवातिर सिफ्ट गर्छौँ र अरू 18 घन्टा यहाँ चाहिँ विमान चल्छ र त्यो समयमा हामी निर्माण गर्छौँ र 2020मा चाहिँ हामी पुरै चलाउँछौँ। त्यही अनुसारको यहाँको एयरपोर्ट मात्रै होइन, भैरवाको एयरपोर्ट र अरू एयरपोर्टहरू पनि स्ट्यान्डर्ड गराउने काममा आजै लागि छ। तपाईँले हामीले सरकारको जिम्मेवारी सम्हाले पछाडि मात्रै हेर्नुभयो भने पनि यहाँमा र अन्तका विमानस्थलहरूमा पनि अरू विमानस्थलहरूलाई पनि व्यवस्थित बनाउने कुरामा धेरै ठुलो परिवर्तन। अब ठुलो अभियानमा लागेका छौँ। अहिलेलाई टार्गेट चाहिँ 2020कै अभियानलाई लिउँ होइन। त्यो टार्गेटमा लागिरहँदाखेरि समस्या पनि त्यतिकै छन् होइन। जस्तै अहिले नेपाल वायुसेना निगमभित्र चाहिँ जहाज खरिदमै भ्रष्टाचार भयो भन्ने खालको कुराहरू बाहिर उठिरहेका छन् होइन। त्यसै गरी भोलि कार्यक्रम सञ्चालन गर्दै जाँदा सरकार एक्लैले गर्ने होइन, धेरैवटा संस्थाको सहयोग लिनुपर्छ। ती संस्थासँग सहयोगको हात बढाउँदै जाँदाखेरि जस्तै केही समय अगाडि यहाँकै मन्त्रालयबाट चाहिँ जलपायतलाई पैसा बाँड्यो भन्ने खालको समाचार पनि बाहिर आइपुग्यो होइन। यो खालको स्थिति हुँदाखेरि चाहिँ काम ठुलो गर्न जाँदाखेरि धेरै ठाउँमा धेरैजना ठोक्किनुपर्ने, धेरै बजेट परिचालन गर्नुपर्ने हुन्छ। तर त्यहाँभित्र विकृति विसङ्गति छैन भने त्यसलाई कन्ट्रोल मेकानिजम के छ? यसो मन्त्री यहाँले त्यतापट्टि चाहिँ ध्यान दिनु भएको छ कि? एकदम मजाले सरकारको कामहरू गरिरहँदाखेरि पहिला आन्तरिक हिसाबबाट नै त्यसलाई क्लियर बनाउने, राम्रो बनाउने, त्यहीबाट नियम अनुगमन गर्ने, त्यहीको जाँचबुझ गर्ने त्यो आफ्नो प्रोसेस छ। सँगसँगै त्योभन्दा बाहिर फेरि अख्तियार, महालेखा अरू त छँदैछन्, राष्ट्रिय सतर्कता केन्द्र छ, यो सबैले त्यत्तिकै तरिकाबाट सक्रियतापूर्वक हेर्नु पर्दछ। जहाँसम्म मेरो मन्त्रालयको सन्दर्भको कुरा हो, जस्तो म 2-3वटा उदाहरणको लागि भन्न चाहन्छु। जस्तो 60 करोड चाहिँ प्रतिष्ठानहरूलाई बाँड्ने रकम त्यो 8-10 वर्षदेखिबाट दिइरहेको थियो, त्यही सूची भएकोलाई दिएको थियो। त्यसमा केही चाहिँ बरु त्यो भइरहेकोबाट चाहिँ अलिकति साहित्य कलामा पनि बरु थपिदिउँ भनेर बरु मैले त्यसलाई अलिकति थोरै त्यहाँबाट थप निकालेर खास गरी नाटकको क्षेत्रको डेभलप हाम्रो कम भइरहेको हुनाले त्यसमा अलिअलि बरु ट्रान्सफर गरिदिए हो। नत्र भने त्यो त सधैँ नियमित हुन्थ्यो। अब भयो के किन भयो भने होइन, तपाईँ मन्त्री भएको बेला पनि त्यो त रोक्नु पर्थ्यो। अनि मैले म आफै के भने के ठाने भने यो त अगाडिको आइरहेछ, अब
अब आउने वर्षमा मैले त्यो 60 करोड भन्ने 60-70 करोड 60 करोडभन्दा 60 कहिले 70 भइरहन्थ्यो। अहिले मैले चाहिँ त्यसलाई 30 करोडमा झार्दैछु। ओके, अब मैले के सोच्दैछु भने साँच्चीकै यसको आवश्यकता छ कि छैन? छैन भने यो 30 करोड अब कुनै सङ्गीत अर्को एउटा चाहिँ एकाडेमिक अर्को कुनै डिम युनिभर्सिटी, सङ्गीतको डिम युनिभर्सिटी, टुरिज्मको डिम युनिभर्सिटी अर्को काममा पो खर्च गर्ने हो कि होइन? अहिले पनि अब 30 करोड छ, आखिर त्यो त आउने नै वाला छ होइन? भने अब बाँड्ने कसलाई, दिने कसलाई हो? पुष्पलाल स्मृति प्रतिष्ठानलाई, बिपीको प्रतिष्ठानलाई होइन, गिरिजाप्रसादको प्रतिष्ठानलाई, अनि पछि गणेश मानको प्रतिष्ठानलाई, कृष्णप्रसाद भट्टराईको प्रतिष्ठानलाई, मदन भण्डारीको प्रतिष्ठानलाई। यही हो नि, सधैँ सधैँ बजेटकै व्यवस्थाबाट भएको। खालि जाने मन्त्रालय मात्रै मेरो मन्त्रालय हो, बाटो भएर जाने मन्त्रालय। अनि के भयो ल, मन्त्री आखिर त्यो त भइरहेकोमा चाहिँ अब मन्त्रीले गर्यो। अनि किन यस्तो हुन्छ त भन्दा होइन, अरूले त गर्थे अरूले गरेको यो कुरा हुन्थेन, तपाईँले गर्नुभयो, त्यो तपाईँप्रति धेरै अपेक्षा छ होइन? अब त्यो अब जहाँसम्म अनि अर्को कुरा आउँछ, जस्तो एयरलाइन्सको, नेपाली एयरलाइन्सले 2टा वाइड बडी चाहिँ ल्यायो। वाइड बडी ल्याउने प्रोसेस त 4-5 महिना अगाडिको हो नि त, के 4-5 वर्ष अगाडिको हो नि होइन? त्यो अगाडि बढ्यो र खास 1.5 वर्ष अगाडिदेखिबाट काम भयो र त्यसलाई म विकास समितिमा हुँदाखेरि पनि हामी अगाडि पनि नेपाल एयरलाइन्सको अघिल्लो न्यारो बडी यो पनि यो ल्याउनुपर्छ भनेर चाहिँ हामी लागेको, नत्र भने हामी अगाडि जान सक्दैनौँ। अब आइसके पछाडि, अब जहाज आइसके पछाडि यो त मैले आउने बेलामा चाहिँ वेलकम गरेँ, मैले रोकिनँ, मैले छेकिनँ। यो रोकेर छेकेर चाहिँ 2टा जहाज बराबरको चाहिँ 22-23 अरब रुपियाँ चाहिँ यताउति परेको भए फेरि हाम्रो सोसाइटीमा क्या वाह गर्यो भन्ने पनि हुनसक्थ्यो। नेगेटिभमा छ नि त, फोडिदिँदा बिगाडिदिँदा चाहिँ। अब के छ, यो आउँछ, यो आइसके पछाडि यो आइरहेको छ, यसमा केही भएको रहेछ, तलमाथि भएको रहेछ भने छानबिन हुन्छ, छानबिन गरेर निकाय छन्, महालेखा छ, अख्तियार छ, भित्रबाट आन्तरिक हिसाबमा आइरहेका क्वेसनहरूकोमा मैले पनि छानबिन गरिरहेको छु, मैले पनि हेरिरहेको छु। तर अब यसलाई रोकेर छेकेर चाहिँ चल्छ? यो एकातिर गइरहन्छ, काम भइरहन्छ, अर्को केही त्यसमा कैफियत रहेछ, केही कुरा खराबी रहेछ अथवा कसैले केही बदमासी गरेर छ भने त्यो त्यसको दायरामा आउँछ। तर यहाँ फेरि जहाज आउने बित्तिकै खाएर अरू मात्रै भन्न थाल्ने हो भने यहाँ कसले ल्याउँछ? यो कसले काम गर्छ जोखिम लिएर? यही रनवेको रिहाब र यस्तै कतिपय अब हामी एक्सटेन्सन गर्दैछौँ नि, त्यो कसरी नै आँट नगर्ने, अनि बरु यस्तै काम अल्झाएर बिगारेर केही नगरेर बसेर गर्ने धन्दामा कसैको चासो हुँदैन। त्यो त काम गर्ने भन्दा 1000 गुणा खराब हो नि त। हाम्रो विकास नभएको कारण नै जोखिम नलिने, काम नगर्ने, काम गर्दा कारबाही परिन्छ भन्ने ठान्ने, आफ्नो फाइदा भयो भने मात्रै काम गर्ने, यो तरिका चाहिँ मेरो लागि चाहिँ ग्राह्य हुँदैन। म चाहिँ त्यसलाई चाहिँ मान्दिनँ। त्यसो भएको हुनाले आयो, यो चल्छ। अब त्यहाँ केही रहेछ भने छानबिन पनि आफ्नो प्रोसेस छँदैछ नि। स्टेटको चाहिँ त स्टेट यसमा त चुप लागेर त बस्दैन नि। तर हतोत्साही गराएर मैले कुनै मेरो अर्को अधिकारीलाई हतोत्साही गराएर अनि काम हुनसक्छ, किनभने इन्स्टिट्युसनमा त कसैलाई पनि हतोत्साही गराउने होइन। तर गलत छ भने हो, यही सवाल हो। तर यदि गलत छ र त्यहाँभित्र केही भइरहेछ भने फेरि एज अ मन्त्रालय अथवा एज अ मन्त्री म यसलाई ठिक गर्छु भन्ने पनि तपाईँमा अपेक्षा राख्छ पब्लिकले। किनभने अहिले जस्तै भन्न तपाईँलाई हामी सुरुमा क्वेसन गर्थ्यौँ नि, जस्तै तपाईँ सभापति हुँदाखेरि क्वेसन गर्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले मन्त्री भएपछि जवाफ दिने ठाउँमा हुनुहुन्छ होइन? त्यतिखेर गरेका कुराहरूलाई लिएर चाहिँ अहिले रविन्द्र हुनुभयो भनेदेखि त भन्न, जुन अघि यहाँले नै भन्नु नि, तपाईँ हुँदा पनि भन्ने प्रश्न आउनुको कारण नै तपाईँप्रतिको अपेक्षा आएको, त्यसलाई पोजिटिभ। तर के यो जम्मै सवाल उठाएको मैले चाहिँ किन भन्दा यो यसको अर्थ त्यहाँ राम्रै राम्रो भइरहेछ भन्न पनि होइन, त्यहाँ नराम्रै नराम्रो भइरहेछ। तर यो हुन्छ है, हाम्रो टेन्डेन्सी यस्तो छ, हाम्रो काम गराएको शैली यस्तो छ होइन, हाम्रो टेन्डेन्सी अथवा हाम्रा तरिकाहरू, हाम्रा चाहिँ त्यहाँ लुप जुन कतिपय हिजो भएका थिए र न आज क्वेसन उठ्यो। त्यसले गर्दा त्यसप्रति म एकदमै धेरै सजग छु। तर यहाँ कस्तो छ भने कतिपय कुरामा तपाईँले गलत कुरालाई चाहिँ नियन्त्रण गर्न खोज्यो, सबैभन्दा गलतले चाहिँ तपाईँले आक्रमण गर्छ। त्यसो भन्दा चुप लाएर बसेको ठिक कि भने जस्तो लाग्यो। जस्तो तारा गाउँको, यो तारा गाउँमा 48 सालको कुरा हो त्यो दिएको। 48 सालमा 39% सेयर, 49-50 सालमा आइपुग्दाखेरि त्यो 23% सेयरमा झऱ्यो फेरि उ गर्दाखेरि। अनि पछाडि यो 5-6 वर्ष अगाडि नै यो चाहिँ सरकारले त्यहाँ चाहिँ राइट सेयर चाहिँ किनेन, त्यसले गर्दाखेरि र अनेकन चाहिँ रिस्ट्रक्चरिङ गर्दाखेरि सरकारको सेयर घटाएर चाहिँ 9%मा झऱ्यो। अनि 9%मा झर्दाखेरि प्रतिनिधित्व पनि कम भयो। अनि यो किन भएको, यो कसरी भएको, यसको सबै माग्दाखेरि ल
यो त यहाँ चाहिँ अर्को अब यहाँ के भयो भने अब अस्ति 39% अथवा चाहिँ 23% अब चाहिँ फेरि त्यसलाई गरेर चाहिँ हेरेर चेक गरेर कारबाही गरेर गलत कुरालाई कारबाही गरेर चाहिँ ल यो सरकारको यति % हुनुपर्छ भन्दाखेरि त्यतिभन्दा कम्ती नभयो भन्ने कुरा पनि आउन सक्ने अवस्था छ। अविश्वास अत्यधिक बढी छ। जबकि आजको सेयर, आज जुन सेयर छ त्यो त आज त कसैले केही पनि गर्न सक्दैन नि त। अब त्यसलाई अगाडिदेखि रिभ्यू गरेर गर्नु पर्यो। अगाडिदेखि रिभ्यू नगरोस्, यो कुरामा आउँदै नआओस् भन्ने चाहिँ फेरि मान्छेहरूको हुन्छ। अनि त्यसमा चाहिँ आक्रमण गरिदियो होइन, तपाईँले आइकाओमा गएर सर्टिफिकेट बुझिरहँदा अथवा तपाईँले चाहिँ हामीले 2टा वाइट बडी ल्यायौँ भनेर ट्विट गरिरहँदा त्यहाँ आएको जवाफबाटै थाहा हुन्छ नि मेरो पालामा डिसिजन भएको भनेर लेख्ने अर्थमन्त्रीहरू पनि हुनुहुन्छ। त्यो जस लिनलाई अगाडि हुन्छ होइन, त्यहाँ अपजस आइलागो। अहिले तपाईँले भन्नुहोस् त 5 वर्ष अगाडिदेखि विमान खरिदको प्रक्रिया सुरु भएको थियो, अब छानबिन गर्न थाल्ने हो भने त 5 वर्ष अघिदेखिका पदाधिकारी जम्मै आउँछन् होला। त्यतिखेर चाहिँ भागाभाग गर्ने, अहिले चाहिँ प्लेन आएको जस चाहिँ लिने भन्ने खालको दोहोरो टेन्डेन्सी। तर मैले भन्न खोजेको यसमा म सरकार निरन्तर अविच्छिन्नवाला हो। त्यसले गर्दाखेरि म अगाडिको सरकारको अर्को यो भन्दिनँ। म ती कुराहरूलाई चाहिँ संस्थागत तरिकाबाट नै हेर्छु। जहाँ मेरा बेलामा कमजोरी भएको छ, कहाँ कसले गरेका छ, ती गलत गर्ने चाहिँ छानबिनको कारबाहीको दायरामा पर्छन्। तिनीहरू कसैले पनि छुट पाउँदैनन्। तर काम चाहिँ रोकिँदैन, काम अगाडि बढ्छ। जसले गर्दाखेरि अब हामी अन्तिममा जति पनि विषयहरू हुन्छन् नि त्यो अगाडि नै भइसकेका हुन्छन्। तर आज आएर चाहिँ के गराउँछ, ल अब अहिले चाहिँ कतिपय बजारमा चाहिँ अनावश्यक तरिकाले चाहिँ होइन एउटा 600 एउटाले लेखिदियो, अर्को राखिदियो। अनि पछि त ती जति पनि आएका विषयहरू छन् राम्रोसँग खोजबिन गरौँ न, राम्रोसँग छानबिन गरौँ। हावादारीमा चाहिँ मात्रै बोलेर त भएन र ठिक सत्य तथ्य निकालेर अनि अगाडि जानु पर्यो। हामी कहाँ जब खराबी भएको छ भने पनि सत्य तथ्य निकालेर चाहिँ कारबाही गर्ने नजाने, राम्रोलाई अगाडि बढाउँदै नबढाउने, यही अलमलमा हामी छौँ। म सुरुकै पार्टमा त्यस कारणले हामीले झन्डै 60-70 वर्षदेखि चाहिँ सरकार सञ्चालन पद्धतिमा गरेका गल्ती अब यो सरकारले सच्याउँदै लानु पर्यो। किन यो सरकार स्थिर छ, योसँग पावर छ भनेपछि यसलाई नेगेटिभ, त्यो पावरलाई नेगेटिभमा युज गरेर पोजिटिभमा युज गरेर सिस्टम बसाल्न सक्यो भने पनि भोलि मान्ने यो सरकारले एउटा सिस्टम बसाल्यो भने त्यसपछि यो सरकार यो दलको नआइने अरू दलको आइन सिस्टममा चल्न बाध्य हुन्छ र ठिक हुन्छ र हामीले सोचेको जस्तो अहिले सबै नेपाली जनताको समृद्धितिर हामी पुग्न सक्छौँ। त्यसमा चाहिँ यो सरकारले काम गर्न चुक्नु भएन भन्ने सवाल हो। यसमा हाम्रो यो सरकार त्यस कुरामा चुकेकै छैन, चुक्दैन। हो, कतिपय अलमलहरू होलान्, कतिपय सामाजिक परिवेशले होइन आलोचनाले विरोधले केही प्रभाव पारेको होला। तर हामी जुन बाटोमा हिँडिरहेका छौँ निर्भीकतापूर्वक अगाडि बढेका छौँ। अझ मेरो मन्त्रालयको कुरा गर्नुहुन्छ भने त मैले यो छोटो समयमा म दावाका साथ भन्छु, यो छोटो समयमा जति धेरै चेन्ज छ, जति धेरै सुधार भएको छ, जति धेरै परिवर्तन भएको छ, मलाई लाग्छ यो धेरै ठुलो हो। मैले अपेक्षा गरेको भन्दा पनि ठुलो। मलाई चाहिँ एयर ट्राफिकमा म्यानेजमेन्ट चाहिँ जो कन्जेक्सन र चाहिँ होल्ड हुने अवस्था थियो नि, सक्नुहुन्न, यो हुनै सक्दैन भन्थे। आखिर भयो। राजविराजमा चाहिँ जहाज गयो भने त कान काटेर पाता त्यो एयरपोर्ट बनेर चाहिँ गयो भने त ल एयरपोर्ट बनाउनु होला जबरजस्ती, तर जहाज जाँदैन। आज जहाज पनि रेगुलर छ, एयरपोर्ट पनि बनिसक्यो। हाम्रा चाहिँ जति पनि चाहिँ चल्न सक्ने सम्भावना भएका एयरपोर्टहरू चलिरहेछन्। हामीले जति पनि जस्तो अब हामीले यहाँको समय 21 घन्टा मात्रै बनाएका छैनौँ। अहिले हामी डोमेस्टिकमा आज तपाईँले हेर्नुहुन्छ अब हामी 6 बजेबाट चाहिँ चलाउन सुरु गर्छौँ। अहिले हामी 7 ओभर यता ल्याइसक्यौँ। अहिले बिहानै बिहानै हाम्रो डोमेस्टिक फ्लाइटहरू चाहिँ बाहिर जान पाउँछन्, चाहे धनगढी, चाहे विराटनगर, चाहे पोखरा 8 बजीभन्दा अगाडि जाँदैन त्यो, अहिले अगाडि जान्छ। हामी 6 बजे ल्याउँदैछौँ, त्यसले हामीलाई 1.5-2 घन्टाको समय दिन्छ। हाम्रो सिङ्गल रनवे हो, त्यसले गर्दाखेरि चाहिँ तर एउटा चाहिँ सवाल छ है रविनजी, जस्तै कतिपय स्थानीय तहसम्म चाहिँ हामीले प्लेन पुर्याउने नाममा चाहिँ फेरि स्थानीय तहहरूको व्यवहार बढिरहेछ, खाली सिट भइरहेछ, अनि त्यसमा स्थानीय निकायले पैसा तिरिरहेछ भन्ने खालका पनि छन्। त्यसकारण तिनीहरूको कन्डिसन पनि हेर्नु, प्लेन मात्रै ल्यान्ड गराएर म चाहिँ कहिले पनि प्लेन मात्रै ल्यान्ड गराउने पक्षमै छैन। जुन कुराको एडभोकेसी सधैँ रविन्द्र अधिकारीले गरेको हो, मैले एयरपोर्ट प्लान किन भनिरहेको छु अहिले। जुन एयरपोर्ट चल्छ त्यो चलाउने, नचल्नेलाई सम्पत्तिको संरक्षण गरेर राख्ने, अनि जहाँ अति आवश्यक छ होइन जनताको चाहिँ अरू सडक पुगेको छैन त्यहाँ सरकारले पुर्याउने। आज कर्णालीका विभिन्न ठाउँहरूमा चाहिँ हामीले चाहिँ जहाज पुर्याउने बनायौँ। अरू रिमोट एरियाहरूमा जहाज धमाधम चलिरहेको छ। हामी साना जहाजहरू पनि किन्दैछौँ। फेरि त्यसमा अलिअलि नोक्सान घाटा परेछ भने पनि अन्ततः कमाएकोले अलिअलि त्यहाँ हाल्नुपर्छ दुर्गम क्षेत्रमा पठाउँदाखेरि, नाफा खोजेर हुँदैन। तर चल्दैन,
त्यस्ता ठाउँमा पठाउनु हुँदैन। त्यसले गर्दाखेरि एउटा कन्सल्टेन्ट हायर गरेर हामीले चाहिँ कुन ठिक कुन बेठिक होइन कहाँ गर्ने कहाँ नगर्ने त्यो प्लानबाट जाँदैछौँ। मैले कहिले पनि यो बजेटमा अहिलेको बजेटमा 18-20वटा एयरपोर्टका नाम भनेर चाहिँ ती एयरपोर्ट हामी बनाउनेछौँ भने मैले भन्न लगाएन नि। तर कुरा के छ भने यहाँ तपाईँ जब केही काम हुँदै गयो नि अनि त्यो आवश्यक छैन, त्यो पनि आवश्यक छैन, कतिपय जेन्युन आवश्यक हुन्छन्, त्यसलाई चाहिँ हामीले गर्नुपर्दछ। गर्न नपर्नेलाई गर्ने हुँदैन। जुन राष्ट्रको चाहिँ सम्पत्ति मात्रै खर्च हुने, पैसा मात्रै खर्च हुने काम चाहिँ गर्नु। ओके, लङ रनमा हुनुहुन्छ 5 वर्षसम्म हामी यो सवाल जवाफ र यो बहसलाई निरन्तर राख्नु नै पर्ने आवश्यक छ। किनभने तपाईँहरू काम गर्दै जानुहुन्छ, कहीँ केही भयो भने हामीले क्वेसन गर्ने, तपाईँहरूले गरेको पोजिटिभ काम तपाईँहरूले बताउनु नै हो। त्यो बहस निरन्तर नै जान्ने छ। त्यस कारण यसलाई मैले अहिले सक्यो त भन्दिनँ, तर हाम्रो समय सिद्धिएकोले यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँले समय दिनुभयो।